आज 2077 साल मङ्सिर 25 गते बिहिबार अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। चन्द समूहका गतिविधिमाथि निगरानी बढाउन निर्देशन। नेपाल प्रहरीमा सानो पद ठूलो हैरानी। सञ्चालन नहुँदै जयनगर कुर्था रेलवे ट्र्याकका 18,000 क्लिप चोरी। हराएको 36 वर्षपछि शिवलिङ्ग अमेरिकामा भेटियो लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नयाँ पत्रिका दैनिकमा छापिएको हिउँ चितुवा जोगाउन पशु बीमा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। दुर्लभ वन्यजन्तु हिउँ चितुवा जोगाउन डोल्पामा पशु बीमा कार्यक्रम लागू गरिएको छ। से फोक्सुन्डोको राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा पर्ने गाउँ बस्तीका किसानलाई लक्षित गरी पशु बीमा कार्यक्रम लागू गरिएको हो। निकुञ्ज क्षेत्रमा पाइने हिउँ चितुवा र बाँसो लगायत वन्यजन्तुबाट घरपालुवा जनावरको क्षति न्यूनीकरण गर्दै कृषकको हिउँ चितुवा प्रतिको प्रतिशोध घटाउन पशु बीमा लागू गरिएको निकुञ्जले जनाएको छ। से फोक्सुन्डो निकुञ्ज हिउँ चितुवाको प्रमुख वासस्थान भएकाले यसलाई जोगाउन बीमा कार्यक्रम लागू गरिएको निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत सरोजमणि पौडेलले बताए। याक, चौरी, भेडा, च्याङ्रा लगायत घरपालुवा जनावरहरू वन्यजन्तुले क्षति पुर्याउँदा स्थानीय बासिन्दाले वन्यजन्तु मार्ने गरेका छन्। यसलाई रोक्न पनि पशु बीमा गरिएको उनको भनाइ छ। पशु बीमा योजना स्थानीय समुदायको प्रिमियम र विश्व वन्यजन्तु कोषबाट प्रदान गरिएको अक्षय कोषको ब्याज रकमबाट वन्यजन्तुबाट हुने पशुधनको क्षतिलाई राहत प्रदान गर्नका लागि ल्याइएको नयाँ कार्यक्रम भएको विश्व वन्यजन्तु कोषका कर्मचारी गौतम पौडेलले बताए। विश्व वन्यजन्तु कोषको अनुदान सहयोगमा से फोक्सुन्डोको राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा सञ्चालित हिउँ चितुवा तथा आहारा प्रजाति संरक्षण कार्यक्रम अन्तर्गत मुगुको डोल्फुमा 10 लाखको पशु बीमा योजना कार्यक्रम सञ्चालन गरिने उनको भनाइ छ। यस योजनाबाट स्थानीय समुदायको जीविकोपार्जनमा सुधार हुने, पशुधनको क्षतिबाट हुने नोक्सानी वहन गर्न सकिने र हिउँ चितुवाप्रति स्थानीय बासिन्दाको सोचाइमा सकारात्मक परिवर्तन हुने पौडेलको विश्वास छ। हामी हुन्छौं सधैँ खुसी, हामीसँग छ ब्ल्याक प्लस स्टिकर। हाम्रो घरको होम अप्लायन्सेस सबैभन्दा छ बेटर। मन्ची छ यसले, गुणस्तर छ गजबको, अमेरिकी ब्रान्डको स्मार्ट होम अप्लायन्सेस अब घर घरमा सबैको। अन्तर्राष्ट्रिय स्तरको भ्याकुम क्लिनर, एयर फ्रायर, टोस्टर ओभन, माइक्रोवेभ ओभन, फुड प्रोसेसर, मिट मिन्सर, कफी मेकर, स्यान्डविच मेकर, जुसर, ग्राइन्डर, चपर, आइरन, राइस कुकर लगायतका विभिन्न होम अप्लायन्सेसका सामानहरू 24 महिनाको ग्यारेन्टीमा उपलब्ध छन्। स्मार्ट गृहिणीको स्मार्ट रोजाई ब्ल्याक प्लस स्टिकर लिएर आऊ आजै। चौधरी ग्रुपको व्यापारिक साझेदारीमा एउटा नयाँ आयामको सुरुवात। ब्ल्याक प्लस डेकर मेक्स लाइफ इजियर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। कान्तिपुर दैनिकले चन्द समूहका गतिविधिमाथि निगरानी बढाउन निर्देशन शीर्षकमा खबर छापिएको छ। करिब 2 वर्षदेखि भूमिगत रहेका नेत्र विक्रम चन्द नेतृत्वको प्रतिबन्धित नेकपा निहत्ता व्यक्तिको हत्यामा संलग्न हुन थालेपछि प्रहरी प्रधान कार्यालयले उसका गतिविधिमाथि सूक्ष्म निगरानी राख्दै हतियार सहितको गस्ती बढाउन देशभरका युनिटलाई परिपत्र गरेको छ। ब्यारेक र कारोले तथा चन्द समूहका गतिविधिबारे सूचना र सुराकी दिनेको सुरक्षामा पनि सतर्कता अपनाउन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। चन्द समूहले मंगलबार मोरङको उत्तरी भेग मिक्लाजुङ गाउँपालिका 1 रमिते स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको सुराकी आरोपमा घाँटी रेटी हत्या गरेपछि प्रहरी थप सतर्क बनेको हो। यस अघिका हिंसात्मक गतिविधिको चन्द समूहले सजिलै जिम्मा लिने गरेको थिएन, तर मंगलबार मिक्लाजुङमा प्रधानाध्यापक श्रेष्ठलाई सुराकी गरेको आरोपमा हत्या गरिएको स्वीकार गरेपछि आतंक फैलिन सक्ने प्रति प्रहरी संवेदनशील बनेको हो। मिक्लाजुङको जस्तै घटना अन्य स्थानमा पनि दोहोरिन सक्ने भन्दै प्रहरी प्रधान कार्यालयले यसप्रति सचेत र चनाखो रहन 7वटै प्रदेश महानगरीय प्रहरी कार्यालय र देशभरका संघीय इकाइ कार्यालयको ध्यानाकर्षण गराएको छ। नेपाल प्रहरीमा सानो पद ठूलो हैरानी शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकमा खबर छापिएको छ। तल्लो दर्जाका प्रहरी नै बढी जसो फिल्डमा खटिन्छन्। संगठनमा उनीहरू हवलदार जवानलाई बढी हैरानी पनि छ। पछिल्लो 3 वर्षमा 7,714 प्रहरीले राजीनामा दिएकामा अधिकांश हवलदार र जवान नै छन्। राजीनामा दिने प्रवृत्ति निरुत्साहन गर्न तल्लो
दर्जाको पीरमर्का बुझ्न प्रहरी प्रधान कार्यालयले हालै देशव्यापी सर्वेक्षण सम्पन्न गरेको छ। प्रहरी हवलदार तथा प्रहरी जवान लक्षित उत्प्रेरणा अभिवृद्धि योजना 2077 नाम दिइएको यो सर्वेक्षण 2076 भदौमा सुरु भएको थियो भने कार्तिकमा सम्पन्न भएको हो। झण्डै 14 महिना लगाएर गरिएको उक्त सर्वेक्षणमा 13वटा गुनासो साझा रूपमा आएका छन्। सर्वेक्षणमा समेटिएका गुनासाहरूमा ड्युटी धेरै भएको, सुधार गर्नुपर्ने, आवश्यकता अनुसार विधा मिलाउनुपर्ने, कामको उचित मूल्याङ्कन हुनुपर्ने, संगठनबाट समान व्यवहार र समान अवसर दिलाउनुपर्ने, कार्यालयको वातावरणमा सुधार हुनुपर्ने, हाकिमले गर्ने व्यवहारमा परिवर्तन हुनुपर्ने, वृत्ति विकास अर्थात् सरुवा बढुवा तालिम आदि पारदर्शी हुनुपर्ने, राष्ट्रसङ्घीय मिसनमा समान रूपमा अवसर पाउनुपर्ने, स्केलको सामान वितरण पारदर्शी हुनुपर्ने, कल्याणकारी कार्यक्रममा सहज पहुँच तथा पारदर्शी हुनुपर्ने लगायतका साझा गुनासा छन्। सञ्चालन नहुँदै जयनगर कुर्था रेलवे ट्र्याकका 18,000 क्लिप चोरी शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। जयनगर कुर्था रेलवे सञ्चालनमा नआउँदै रेल गुड्ने ट्र्याकका करिब 18,000 क्लिप चोरी भएका छन्। क्लिपले रेलको पटरी र लिकलाई जोडेर राख्नुका साथै रेल चल्दा पटरीमा सन्तुलन कायम गर्ने गर्दछ। जनकपुर स्थित रेल विभागका साइट इन्चार्ज विनोद ओझाका अनुसार सरकारले रेल ल्याउनु अघि र पछि पनि क्लिप चोरी भइरहेका छन्। 2 असोजमा भारतबाट रेल ल्याउँदा ठाउँ ठाउँमा नयाँ क्लिप जडान गर्नु परेको उनले बताए। त्यतिखेर चोरी भएका करिब 5,000 नयाँ क्लिप जडान गरिएको ओझाले बताए। हामीले अनुगमन गर्दा कुर्थादेखि जयनगरसम्म करिब 18,000 थान क्लिप चोरी भएको पाइयो। स्थानीय बालबालिका र ट्यापे केटाहरूले चोर्ने गरेको पाइयो। ओझाले भने चोरी भएका करिब 5,000 नयाँ क्लिप जडान गरेर गत असोजमा नेपाली रेल जनकपुरसम्म ल्याएका हौं। एउटा क्लिपको तौल 1 किलो हाराहारीको हुन्छ। बालबालिकाहरूले चोरेर कबाडीलाई बेच्ने गरेको आशंका रेल विभागको छ। रेलवेका कर्मचारीले 2 पटक क्लिप चोरी रहेको अवस्थामा केटाकेटीहरूलाई समातेर प्रहरीको जिम्मा समेत लगाएका थिए। पशुपतिनाथ मन्दिर परिसरबाट 2041 असारमा हराएको लिच्छविकालीन चतुर्मुखी शिवलिङ्गी अमेरिकाको शिकागो म्युजियममा फेला परेको छ। गत वर्ष निधन भएकी मूर्ति संकलकको इच्छा पत्रबाट मात्रै यो पुरातात्विक सम्पदा नेपालबाट लगिएको खुलेको हो। लिच्छविकालीन सभ्यताको उत्कर्षमा 6औं शताब्दीमा सृजना भएको चित्ताकर्षक मध्यको चतुर्मुखी शिवलिङ्गी मूर्ति कसरी चोरियो भन्ने विस्तृत विवरण आएको छैन। सन् 1997सम्म लन्डनको क्रिस्टिज कलेक्सनमा रहेको उक्त मूर्ति खरिद गरेर अमेरिका लगिएको जनाइएको छ। अमेरिकाका खर्बपति जेम्स डब्ल्यू एल्सडर्फ र मार्लिन ब्रुडर एल्सडर्फको संग्रह जेम्स डब्ल्यू एन्ड मार्लिन एल्सडर्फ कलेक्सनले उक्त मूर्ति अमेरिकाको शिकागो म्युजियम पुर्याएको थियो। चतुर्मुखी शिवलिङ्गी मूर्ति फेला परेको विषयमा संकलनकर्ताको इच्छापत्र अनुसार मूर्ति नेपाललाई फर्काउने भनिएपछि मात्र जानकारी बाहिर आएको हो। वासिङटन स्थित नेपाली राजदूत अर्जुन कार्कीले बताएका छन्। पुरातत्व विभाग र परराष्ट्र मन्त्रालयलाई यसबारे जानकारी गराइसकेका छौं। उनले यो मूर्तिको नेपालको अवस्थित ठाउँबारे जानकारी पाउन नसकेको पनि बताएका छन्। तर लिच्छविकालीन मूर्ति र सम्पदाका जानकारले यो मूर्ति पशुपति परिसरबाट हराएको पुष्टि गरेका छन्। हराएको 36 वर्षपछि चतुर्मुखी शिवलिङ्गी अमेरिकामा कान्तिपुर दैनिकमा खबर छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटमा माधव नेपालको चरित्रलाई लिएर बहस भएको छ। पार्टी विवाद चुलिएर स्थायी कमिटी बैठकमा एजेन्डा बनेपछि संकट समाधानमा केन्द्रित रहेर बुधबार छलफलमा जुटेका प्रधानमन्त्री एवं अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्ड बीच वरिष्ठ नेता नेपालको राजनीतिक चरित्रमाथि विवाद भएको थियो। भेटवार्तामा प्रधानमन्त्री ओलीले नयाँ समझदारीका लागि पहिले वरिष्ठ नेता नेपालसँगको सहकार्य तोड्न प्रचण्ड समक्ष प्रस्ताव राखेको स्रोतले जनाएको छ। ओली प्रचण्ड संवादमा माधव नेपालको चरित्र चर्चा शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। सरकारले
सहल लगानी सम्बन्धी कार्यविधि 2077 जारी गरेको छ। मुलुकलाई आर्थिक रूपले समृद्धि बनाउन जारी भएको यस कार्यविधिले अब स्थानीय तहमै प्रशस्त रोजगारी सृजना भई गरिबी निवारणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सरकारले समृद्ध मुलुक बनाउन पूर्वाधार निर्माणमा तीनवटै तहले संयुक्त रूपमा लगानी गर्न सक्ने वातावरण बनाइदिएको छ। कार्यविधि कार्यान्वयनमा आएसँगै 20 करोड रुपैयाँ भन्दा बढीका पूर्वाधारमा मात्र संघीय सरकारले स्थानीय तहसँग सहल लगानी गर्नेछ। आफ्नै अनुयायीलाई बलात्कार गरेको अभियोग लागेका सुनसरी चतराका सिद्धबाबा भनिने कृष्णदास गिरीलाई जिल्ला अदालत सुनसरीले सफाई दिएको विषयमा जिल्ला सरकारी वकिल कार्यालयले पुनरावेदन गर्ने भएको छ। सरकारी वकिलको कार्यालयले सोमबारको पेशी सार्न माग गर्दै निवेदन दिए पनि आरोपित पक्षको मात्र बयान सुनेर एकतर्फी सुनवाईकै आधारमा फैसला गरेपछि पुनरावेदन गर्ने तयारी गरेको हो। जिल्ला न्यायाधीश अर्जुन कुमार कोइरालाको इजलासले बलात्कार जस्तो जघन्य अपराधका आरोपित त्यसमाथि सर्वोच्च अदालतले थुनामे राख्न आदेश दिएको 10 दिनमै सफाई दिएको थियो। सिद्धबाबाको मुद्दामा पुनरावेदन तयारी शीर्षकमा नागरिक दैनिकले खबर छापेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाउँदै आएको स्टिङ अपरेसन सम्बन्धी विवादमा सर्वोच्चले सुनवाई पूरा गरेको छ। अधिवक्ता विष्णु प्रसाद घिमिरेले अख्तियारले चलाउँदै आएको स्टिङ अपरेसन गैरकानूनी भएको भन्दै दायर गरेको रिटमाथि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा सहितको संवैधानिक इजलासमा सुनवाई भएको हो। अधिवक्ता विष्णु प्रसाद घिमिरेले पुष 2 2074 मा अख्तियारको स्टिङ अपरेसन रोक्न माग गर्दै सार्वजनिक सरोकारको रिट निवेदन दायर गरेका थिए। अख्तियारको स्टिङ अपरेसन सम्बन्धी विवादको सुनवाई पूरा, राजधानी दैनिकमा खबर छ। चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको हुम्लाको हिल्सामा स्थापना भएको सीमा सुरक्षा चौकी बीओपीका सुरक्षाकर्मी हिउँ छिचोल्दै गस्ती गरिरहेका छन्। यस क्षेत्रमा केही दिनअघि हिमपात भएको र तापक्रम -7 डिग्री सेल्सियससम्म झरे पनि सुरक्षाकर्मीले नियमित गस्ती छाडेका छैनन् भन्दै हिउँ छिचोल्दै सीमामा सुरक्षा गस्ती शीर्षकमा गोर्खापत्रमा आज खबर छापिएको छ। अब भित्री पृष्ठका खबरहरू। निगमको बोर्डमा यतिको एजेन्ट अपरेसन मार्केटिङदेखि जीएसएसम्म हस्तक्षेप। 3 जहाज भएको हिमालयले 37 दिनमा 163 उडान गर्यो, तर 4 जहाज भएको निगमले 145 उडान मात्रै गर्न सक्यो। हिमालयको तुलनामा निगमको आम्दानी 65 करोड कम देखिएको छ। 9 मङ्सिरमा बसेको नेपाल वायुसेवा निगम सञ्चालक समितिको बैठकमा जनरल सेल्स एजेन्ट नियुक्तिको मापदण्ड संशोधनको एजेन्डा थियो। निगम व्यवस्थापनले न्यूनतम 5 वर्षको अनुभव भएको संस्था सङ्गठित संस्थालाई मात्रै जीएसए नियुक्त गर्ने मापदण्ड प्रस्ताव गरेको थियो। तर निगमको बोर्ड सदस्य रहेको फुर्गेल जे शेर्पाले अनुभव नै नभएका नयाँ कम्पनीलाई पनि जीएसएका लागि आवेदन दिन पाउने मापदण्ड बनाउनु पर्ने भन्दै विरोध गरेका छन्। जीएसए कार्यविधिमा आफू अनुकूल निर्णय भएपछि यतिका एजेन्ट शेर्पाले नोट अफ डिसेन्ट नै लेखेका छन्। 8 साउनमा बागमती प्रदेश सभाको 6औं अधिवेशन अन्त्यसँगै स्थगित गरिएको बैठक अझै सुरु हुन सकेको छैन। 4 महिनादेखि रोकिएको प्रदेश सभा बैठक कहिले बोलाउने बारे अनिश्चितता कायमै छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 544 रुपैयाँ 33 पैसा प्रस्ताव गरेको छ। उखुको मूल्य सन्दर्भमा गठित मूल्य निर्धारण सिफारिस समितिको सुझावका आधारमा उत्पादन लागत, ढुवानी, बजार मूल्य, नाफा, मुनाफा लगायत जोडेर उक्त प्रस्ताव गरिएको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआइजीमा डीआइजी विश्वराज पोखरेललाई बढुवाका लागि गरिएको सिफारिस कार्यान्वयन नगर्न गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। गृह सचिव, प्रधानमन्त्री कार्यालयका सचिव र प्रहरी महानिरीक्षक सम्मिलित बढुवा सिफारिस समितिले डीआइजी पोखरेललाई एआइजीमा सिफारिस गरेको थियो। जनकपुर विमानस्थललाई क्षेत्रीय विमानस्थलका रूपमा विकास गर्ने लक्ष्यका साथ निर्माण भएको जनकपुर विमानस्थलभित्र नयाँ टर्मिनल भवन मंगलबारदेखि सञ्चालनमा आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले यस नयाँ टर्मिनल भवनको उद्घाटन गर्नुभएको हो। भोजपुर तिम्माका जडीबुटी कृषकले उत्पादित वस्तुले उचित मूल्य नपाएको बताएका छन्। पकेट क्षेत्र घोषणा भएपछि त्यहाँ विभिन्न जातका बहुमूल्य जडीबुटीको उत्पादन भए पनि बजार मूल्य थाहा नपाउँदा उनीहरू समस्यामा परेका हुन्। जडीबुटीको बजार मूल्यको विषयमा ज्ञान नहुँदा बिचौलियाले त्यसको लाभ लिने गरेको कृषकको भनाइ छ। सरकारले जडीबुटीको मूल्य तोकिदिएमा बिक्री वितरणमा सहजता हुने कृषक बताउँछन्। सरकारले बासमती चामलमा नेपालको समेत हक स्थापित गर्न युरोपियन युनियनमा दाबी गर्ने भएको छ।
भारतले बासमती धानको भौगोलिक सङ्केत हक अधिकार स्थापित गर्न हालै युरोपियन युनियनमा निवेदन दर्ता गराएको छ। यो विषयमा गम्भीर ध्यानकर्षण भएको भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उक्त जातको धान नेपालको समेत भएको दावी गर्दै युरोपियन युनियनमा पत्रचार गर्ने तयारी गरेको छ। अब विदेशका खबर। धनी तथा विकसित देशहरूले कोभिड-19 विरुद्धको खोपको धेरै मात्रा सञ्चय गर्दा गरिब मुलुकहरूमा बस्ने मानिसले खोप नपाउने अवस्था आउने अभियान कर्मीहरूको एक समूहले चेतावनी दिएका छन्। द पिपल्स भ्याक्सिन अलायन्सले करिब 70वटा न्यून आय भएका मुलुकमा 10 जनामा 1 जनाले मात्र खोप पाउन सक्ने अवस्था रहेको बताएको छ। अक्सफोर्ड र एस्ट्राजेनेको उसको उत्पादनको 64% खोप विकासशील मुलुकलाई दिने भनेपछि यस्तो अवस्था रहेको अभियानकर्ताहरूको भनाइ छ। अब खेल र खेलाडीका खबर। कोरोना महामारीको असर न्यून नभएको र खेलाडीको सुरक्षाप्रति संवेदनशील हुनुपर्ने तर्कसहित खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेप गण्डकी प्रदेशमा पूर्व निर्धारित मिति फागुन तेस्रो साता 9औं राष्ट्रिय खेलकुद हुन नसक्ने निष्कर्षमा पुगेका छन्। राष्ट्रिय खेलकुद आयोजनाको नयाँ मिति अब राखेपको नवगठित बोर्ड बैठकले गर्नेछ। अब कला सम्बन्धी एउटा खबर। 18 मङ्सिरमा कांग्रेसले नेता रामचन्द्र पौडेलले तनहुँ व्यास नगरपालिकाको बुल्दी खोलाको पुल उद्घाटन गरे। पौडेलले पुल उद्घाटन गर्दा सयौंको संख्यामा कार्यकर्ताको भेट थियो। तर यसरी भेट जम्मा गरेर कार्यक्रम गर्ने पौडेल मात्र एक्लो नेता भने होइनन्, जो कोभिड महामारीको समयमा पनि भेट जम्मा गरेर कार्यक्रम गर्छन्। राजनीति सम्बन्धी यो खबर नयाँ पत्रिका दैनिकमा छापिएको छ। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। हिंसात्मक राजनीतिको पुनरावृत्ति आवश्यक अस्वीकार्य शीर्षकमा कान्तिपुर दैनिकले आजको सम्पादकीय विचार छापेको छ। समय नघर्कदै चन्द समूह प्रष्ट हुनुपर्छ। मुलुकमा अब केका लागि हत्या हिंसा गर्ने? हिजोको तत्कालीन माओवादी वा त्यसको नेतृत्व पुष्पकमल दाहालको नक्कलको भद्दा प्रहसन अब केका लागि? हिजोको सशस्त्र युद्धका कतिपय कार्यसूची र दोस्रो जनआन्दोलनको जगमा उभिएर मुलुकको राजनीतिले युगीन कोल्टे फेरिसकेको छ। यो स्वीकार्न चन्द समूहलाई किन यति धेरै सकस परेको हो? के 250 वर्ष पुरानो र समय पाउनासाथ निरङ्कुश चरित्र देखाइहाल्ने राजतन्त्रको स्थानमा गणतन्त्र ल्याउनु उपलब्धि होइन? अस्पष्टता र दिशाहीनताको परिणाम अन्नपूर्ण पोस्ट दैनिकमा विनोद नेउपानेको विचार छापिएको छ। राजतन्त्र जनताप्रति उत्तरदायी बनेन भनेर गणतन्त्र ल्याइएको हो। राजाहरूले पनि पटक पटक जनताको नाम जपिरहन्थे। जनताको कल्याण गर्नु आफ्नो दायराभित्र पर्छ भन्ने कबुल राजाहरूले कहिले गर्न छोडेनन्। राजाहरूले जनतासँग गरे जति कबुल पनि गणतन्त्रका शासकहरूले गर्न सकेनन्, चाहेनन्। सुविधाजनक बहुमत भएपछि जे पनि गर्न पाउनुपर्छ भन्ने ओठे जवाफ सरकारमा बसेका मन्त्रीले दिन थाले। निरङ्कुश राजतन्त्रले लिए जति उत्तरदायित्व पनि गणतन्त्रले लिन सक्दैन भने त्यसको विरुद्ध प्रदर्शन हुनलाई कसरी अन्यथा लिने? स्वार्थ निर्देशित छिमेक सम्बन्ध शीर्षकमा अमृत विकको विचार छापिएको छ। अन्नपूर्ण पोस्टमा नेपालको छिमेकीसँगको सम्बन्ध राष्ट्रिय स्वार्थले भन्दा पनि राजनीतिक स्वार्थले निर्देशित भएको देखिन्छ। राजनीतिक लाभका लागि कहिले उत्तरतिर ढल्किने र कहिले दक्षिणतिर ढल्किने छिमेक नीतिले नेताको स्वार्थ त पूरा होला, तर देश भूराजनीतिक जोखिमको दलदलमा फस्नेछ। कोभिड महामारीका समयमा उनीहरूका अन्य प्राथमिकता बीच पनि विश्वमा प्रभाव पार्ने दुई छिमेकीका उच्च अधिकारीहरूले 5 हप्ताको अन्तरालमा किन नेपालको भ्रमण गरेका छन्? विशाल देश चीनको सरकारी मातहतको पत्रिका ग्लोबल टाइम्स र भारतीय मिडियाले नेपालमा विकसित घटनाक्रमलाई किन स्पेस दिएका छन्? यसबाट नेपालले आफ्नो भू राजनीतिक संवेदनशीलतालाई ख्याल गर्नुपर्ने हुन्छ। एउटा छिमेकीसँगको सम्बन्ध सुधारका शर्त अर्को छिमेकीसँगको सम्बन्ध हुन सक्दैन भन्नेमा नेपाल स्पष्ट हुन जरुरी छ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।